हेलो गाइज, वेलकम टु माई मिनी ब्लग। गाइज, हामी चाहिँ आज कामबाट रुम जाँदैछु। आज डे 1 ब्लग मिनी ब्लगमा तपाईँहरूलाई स्वागत छ। त्यही रुम जाँदैछु हामी चाहिँ आज कामबाट। यो चाहिँ सिन्धुली जुनियर सङ्घ हो। गाइजहरू अगाडि चाहिँ कान्छा भेना हिँड्दै हुनुहुन्छ। मेरो धुरा मेरो रुम चाहिँ होइन, भेनाहरूको रुम हो। म चाहिँ एक्लै भएकोले भेनाहरूको रुममा बस्ने गर्छु। गाइजहरू अस्तिदेखि भेनाको रुममै गएको छु म। त्यही हुनुहुन्छ दिदी भेनाहरू, अनि मनी एक्लै हुन्छ यता भनेर उतै बसेको छु। गाइजहरू यहाँ चाहिँ सिन्धुली बस पार्क है। गाइजहरू राति यस्तो हुन्छ। अहिले चाहिँ ठ्याक्कै 8 बजिसकेको छु। हामी चाहिँ अब कामबाट जान्छ 8 बजिसकेको छु। हामी चाहिँ धुरा पुग्नु पर्ने हो। अहिले हामी बस पार्कमै छु। बस पार्क अब धुराको यात्रा। बस पार्कमा बसहरू पार्क भइसक्यो। हामी पनि अब घरतिर पार्क हुनुपर्छ। समझ रहे हो? खानासाना खाएर सुत्नु पर्छ। गाइजहरू इभिनिङ वाक हिँडिरहेछ आन्टीहरू। खानासाना खाइसक्यो होला। हामी चाहिँ भर्खर रुम जाँदैछु। अब गएर हेर्नुपर्छ। खाना त बनाइसक्यो होला। अब बनाइसक्यो होला खाना तरकारी नै। आज चाहिँ दुईजना हिँडेरै आज दुईजना। अच्छा, स्पेसली भ्लग बनाउने भनेर यो हिँडेर आएको हामी। हेलो गाइज, क्यामेरा ब्याग देखेर मान्छेहरू नभएको बेला मात्रै हो कि मान्छे भएको बेला चाहिँ ब्याग गर्ने। क्यामेरा केसमा चाहिँ मान्छे नभएको बेला। हजुर गएर अनि त्यो छोटोलाई छिटो सर कुद्ने बनाउँछ होला होइन? बनाउँदैन हुन्छ नि। क्या बात कर रहे हैं? यो कहाँ आइपुग्यो हामी चाहिँ भन्नुपर्दा कहाँ भन्नु, आशिका टेलर चिन्नुहुन्छ होला तपाईँहरूले। आशिका टेलरनिर आइपुगेको छ हामी चाहिँ। के भन्नु होला, यहाँबाट चाहिँ 10-15 अगाडि लाइन गयो गाइजहरू। गाइज लाइन गएको अवस्था क्या। लोड सेडिङ क्या सिन्धुलीमा पनि। पिरे क्या गाउँघरमा भए त केही हुन्थेन, ठिकै थियो। बजार एरियामा लाइन जाने चाहिँ साह्रै नराम्रो। बजार जस्तो ठाउँमा पनि लोड सेडिङ भइदिन्छ गाइजहरू। हाम्रो गाउँमा जाँदैन बरु, घाम लागेको बेला जान्छ, पानी बेला जाँदैन। अरे बेला घाम लागेको बेला चाहिँ बेला 1 घन्टा हराइ बस्छ। विद्युतले पैसा जोगा होला बिना काममा। गाइजहरू हामी चाहिँ अब कति समय पाठशाला आइपुगेको छ। पाठशाला गाइजहरू यही हो समय पाठशाला। तर यो भित्र चाहिँ म गएको छैन। कस्तो छ के छ केही थाहा छैन यो भित्रमा केही।
त्यति मान्छे नै छैन रात परेर के अरे सबै सुत्ने टाइम भइसक्यो हामी चाहिँ बाटोतिर मतलब अब यस्तै हो कामै अलि ढिलोसम्म हुन्छ आज झन् अलि छिटो काम भएको बेला त ढिलो हुन्छ गाई चाहिँ लास्टै 12 पनि बज्न सक्छ 10-12 त नर्मल हुन्छ भोलि पर्सि त अहिले काम माथि स्टार्टिङ भएर त्यस खासै मान्छे हुँदैन त्यही भएर छिटै आउँछु अब पसल तल सारेपछि तल सेटल भएपछि चाहिँ अब 10 त नर्मल बज्नु खोज्छ अब काम भयो भने त्यही अनुसार काम अनुसारै अहिले यो काम अनुसारै हुन्छ अब रुम जाने टाइम पनि यो चाहिँ के हो तर यो मलाई राम्रो लाग्छ यो बजार चाहिँ म्युजिकहरू राम्रो छ कि यो पछि गीतहरू चाहिँ बजाएको मजा पर्छ मलाई आउने जाने बेला गीतहरू बजाएको चाहिँ राम्रो लाग्छ खाना खाएर के अरे राम्रो भयो नि राम्रो भएर निक्लिएको छ गाइजहरू सबै वर्ल्ड कप सके छैन है गाइज यता चाहिँ रोनाल्डोको जर्सी निकाल्ने भइछ वर्ल्ड कप चाहिँ सके छैन यसलाई भन्छ के भन्छ अरे पूर्व फ्यान के क्वार्टर फ्यान के भन्छ यो चाहिँ मरिन हेटौडा जाने बाटो यहाँबाट जान्छ मेरो घर मरिन जाने बाटो मदन भण्डारी भन्ने गर्दैन भण्डारीबाट मरिसक्यो होला गाइजहरू हामी चाहिँ अब अफरोड बाटो हिँड्छौँ अफरोड बाटोमा खासै मान्छे छैन यहाँ चाहिँ अब साह्रो बोल्न सक्छ हामी यहाँ चाहिँ हाम्रो भ्लग जारी हुन्छ अब चाहिँ अँधेरोमा चाहिँ हामी अलि साह्रो बोल्न सक्छु डे 1 भएर गाई चाहिँ यस्तो भएको साथ सपोर्ट दिनुभयो भने अब यस्तो भ्लग त डेली आउँछ डेली भ्लग हुन्छ गाई छहरू बनाउनु आयो भने भ्लग आइबस्छ गाइजहरू युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्नु हाम्रो युट्युब च्यानल नेम भन्नु त युट्युब च्यानल नेम भेना सालो भ्लग 17 त्यसमा चाहिँ हाम्रो डेली भ्लग आउँछ गाइजहरू मिनी भ्लग मात्रै नभएर हाम्रो सर्ट भिडियो लङ भिडियो अब पोस्टहरू सबै त्यसमै आउँछ हामी पसलहरूमा बसेको पसलकोहरू त्यही आउँछ गाइजहरू सब्सक्राइब गरिराख्नु होला त्यहाँ चाहिँ हाम्रो सबै आउनेछ जे जति हाल्छ हामीले जे जति बनाउँछ गाइजहरू यो चाहिँ अफरोड भएर यहाँ चाहिँ के लाइटहरू नभएर हामी कालो मान्छे धेरै कालो आएको छ अब हामी सिद्धार्थनगर चोकभित्र हामी अब यो चोकभित्र भन्नु भने तपाईँहरूले देख्नु हुँदैन अहिले अँध्यारोमा आज चाहिँ बिहिबार हो के अरे होइन आज बिहिबार हो बिहिबार भएर के अरे गाइजहरू शुक्रबार बिहान चाहिँ 4 लान्छ यहाँ नगरपालिकाले 4 मतलब यो कुन यो गलीको मात्रै होला सबै ठाउँको बजार एरिया चाहिँ डेली भइबस्छ होला बजार एरिया चाहिँ डेली भइबस्छ यो फाट साइड चाहिँ यो शुक्रबार आउँछ शुक्रबार बिहानै आउँदा रहेछ गाइज हामीले चाहिँ त देख्नु पाउँदैन हामी आउनुभन्दा निस्किनुभन्दा अगाडि नै लैसक्छ अलि नगरपालिका अलि जागरिलो छ हामीभन्दा छिटो उठ्छ त्यसैले आज बिहिबार बेलुका नै त्यहाँ उयोहरू फोहोर त्यहाँ जम्मा गर्नुपर्छ गाइजहरू अब म चाहिँ एकछिन बोल्छु गाइज मलाई केही लाग्दैन हाँस्दै गाइजहरू त्यही यो कुरा हाम्रो चाहिँ यो सिधा बाटो रुम जाने बाटो यो गाइजहरू हामी चाहिँ अब रुम आइपुग्नु लाग्यो
सायद भात खाएर सुतिथ्यो होला के मेरो भोइस सुने त गाइजहरू छिमेकी अङ्कल भात खाए डिप्रेशन छिमेकी मेरो भाइ भनेपछि मेरो बहिनी अगाडि खडा रहेछ अब भिडियो अफ हुन सक्छ गाइजहरू हेलो गाइज हाउ आर यु वेलकम छ हाम्रो मिनी ब्लग गाइज हामी चाहिँ अब रुम आइसकेको छ हेलो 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 गाइज हामी चाहिँ रुम आइसकेको छ अब हाम्रो रुम चाहिँ भेना सालु बस्ने रुम रथलिङ्ग बाटोमा साइलेन्ट भयो नि रुममा आएर चाहिँ हरकत गर्नु छोड्दैन डिप्रेशन नदेखाउ ढेर लाज पाक सबै भिडियो क्याप्चर हुन्छ कस्तो लाज लाग्यो न्यू आज भर्खरबाट बनाऊ ल गाइज हामी चाहिँ अब रुम आइसकेको छु गाइज हामी चाहिँ अब खाना खाएर The end. Thanks for watching. Like, comment, share, subscribe now.